पहिचानको आन्दोलनलाई चाहिँ राज्य पक्षले दमन गर्नको लागि अथवा त्यो आन्दोलनलाई भ्रष्टीकरण गर्नको लागि सजिलो भयो। हामीले एउटा गरिबको कथा चाहिँ प्रसारण गरिदिने, गरिबको कथा प्रसारण गरेर त्यसको भ्युज बढाउने अनि सारा मानिसहरूलाई भावुक तुल्याइदिने। तर उसको अब उसलाई हामीले धनी बनाउन चाहिँ के कुराहरू चाहिँ अपनाउनु पर्ने हो भन्नेतिर चाहिँ कसैले पनि ध्यान दिएनौँ। हामीले सामाजिक न्यायका लागि पहिचानको आन्दोलन, त्यो चाहिँ आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घले तपाईको उठाउने हो, त्यसबारेमा चाहिँ बहस गराउने हो, विमर्श गराउने हो। साहित्यमा आदिवासी सौन्दर्य लेखौँ, अग्रगमनको यात्रामा अघि बढौँ। यहाँ त हामीलाई त के गरेको छ भने पहिलो दिन नै स्कुल प्रवेश गर्दा गर्दै अर्को भाषा लादेर कपुरी क सिकाइन्छ। त्यसकारण उसको मौलिक हकमाथि चाहिँ 5 वर्षको एउटा बच्चालाई नै पहिल्यै उसमाथि हनन गरिएको छ, दमन हो त्यो। यो चाहिँ मानिसको मौलिक हकमाथिको ठुलो अन्याय हो, अपराध हो। यो अपराध चाहिँ राज्य सत्ताले गर्नु हुँदैन। पहिचान भनेको चाहिँ अब नेपालमा पछिल्लो समय जे जसरी पहिचान शब्दलाई लिएर पोलिटिक्स भइरहेको छ, यो पोलिटिक्स गराइ नै दुवैतर्फबाट एउटा पहिचानको पक्षमा आन्दोलन गर्नेहरू र एउटा पहिचानको आन्दोलनलाई कुनै न कुनै रूपमा दमन गर्नुपर्छ भन्नेहरू बीचको टकरावभित्रबाट पनि दुवैतर्फबाट जान अनजान जानाजान भ्रष्टीकरण गर्ने काम भइरहेको छ। पहिचानको आन्दोलनलाई चाहिँ जातिवादी, साम्प्रदायिकतावादी ट्याग भिराइएको छ। यो नै गलत छ। पहिचानको आन्दोलन हामीले निर्धक्क साथ भन्नुपर्छ र प्रष्ट साथ भन्नुपर्छ। पहिचानको आन्दोलन जाति, समुदाय, धार्मिक समूह, सांस्कृतिक समूहको मात्रै कुरा होइन। यो चाहिँ व्यक्तिको मौलिक हकसँग जोडिएको आन्दोलन पनि हो। पहिचानको आन्दोलन विश्व राजनीतिमा हामीले हेर्दा पनि जब अमेरिकामा ब्ल्याक प्यान्थर आन्दोलन सुरु भयो, ब्ल्याक प्यान्थर आन्दोलनसँग पनि ब्ल्याक वुमेनहरूको राइट्ससँग यो सुरुमा जोडिएर आएको आन्दोलन हो। जस्तो कि ब्ल्याक पुरुष होस् या महिला, दुवै सुरुमा उनीहरूलाई दास बनाइए, दास बनाइएर पनि उनीहरूलाई श्रममा लगाइयो। श्रममा लगाइसकेपछि पनि ब्ल्याक पुरुषहरूभन्दा ब्ल्याक महिलाहरूलाई कम पारिश्रमिक दिने अथवा पारिश्रमिक दिने कुरामा पनि एकदम कन्जुस्याइ गर्ने जुन संस्कार थियो अथवा जुन प्रथा थियो, जुन नीति थियो, त्यसका विरुद्ध ब्ल्याक वुमेनहरूले आफ्नो बराबरको हक हैसियत माग्दै उठेको आन्दोलनले चाहिँ विश्वभर तरङ्गित बनाएर त्यो तरङ्गले चाहिँ विश्वभरका उत्पीडनमा परेका, राज्यको मूल प्रभावबाट पछाडि पारिएका समुदाय, जाति, वर्ग सबैले आफ्नो मूल्य, मान्यता, अधिकार, हक, हैसियतलाई खोज्नुपर्ने रहेछ। आफ्नो अधिकार स्थापित गर्नको लागि त हामी आफै लड्नुपर्ने रहेछ भन्ने चेतनाका साथ, ज्ञानका साथ आएको आन्दोलन चाहिँ पहिचानको आन्दोलन हो। तर नेपालमा आइपुग्दाखेरि यो आन्दोलनले स्वाभाविक रूपमा सुरुमा यहाँका आदिवासी जनजाति, यहाँका सीमान्तकृत समुदाय, यहाँका सीमान्तकृत वर्ग, उत्पीडित वर्गहरूले आफ्नो मौलिक हक खोज्दै आउँदाखेरि सत्तातर्फबाट, राज्यका पक्षबाट उनीहरूको सानो स्वरलाई सुनवाई नगरिएपछि उनीहरूले कहीँ न कहीँ आफ्नो स्वरलाई अलिकति ठुलो गरेका छन्। अलिकति ठुलो स्वर गर्दाखेरि त्यो आक्रोश अथवा त्यो प्रतिरोधको स्वर चाहिँ कहीँ कहीँ जाँदाखेरि कोही बेला अलिकति साम्प्रदायिक
खलल पुग्ने किसिमको भाष्यमा पनि प्रकट भएकै हुन्। त्यही प्रकट हुँदाखेरि पहिचानको आन्दोलनलाई चाहिँ राज्य पक्षले दमन गर्नको लागि अथवा त्यो आन्दोलनलाई भ्रष्टीकरण गर्नको लागि सजिलो भयो। यसै भएर यो पहिचानको जुन न्यायको सामाजिक न्यायको यो आन्दोलन हो भन्ने बुझ्दा बुझ्दै पनि सत्तापक्षीय भाष्यले चाहिँ यसलाई साम्प्रदायिक अथवा सङ्कुचित एउटा दायराबाट चाहिँ यसलाई व्याख्या गरेर भ्रष्टीकरण गर्दै आम समुदायमा पुग्दाखेरि आम पिपुलमा जनमानसमा पुग्दाखेरि चाहिँ यो निश्चित जातिको निश्चित वर्गको निश्चित समूहको मात्रै आन्दोलन हो भन्ने बनाइयो। यही कुरालाई चिर्नको लागि चाहिँ नेपालमा पछिल्लो समय पहिचानको पक्षमा अलिक गम्भीर ढङ्गले बहस गर्ने सुरुवात भएको छ र यही सुरुवातको यसलाई अब तपाईँ भन्नुहोस् साङ्गठनिक रूपमा भन्नुहोस् या तपाईँको प्राज्ञिक रूपमा भन्नुहोस्, यो बहसको सुरुवात भइरहेको छ र यही बहसलाई चाहिँ हामी पहिचानको आन्दोलन भनेर अहिले भन्नुपर्छ। हामीले कुनै पनि राष्ट्रको राष्ट्रियता झल्कनको लागि चाहिँ एउटा जातिको एउटा निश्चित समुदायको अथवा एउटा संस्कृतिको अथवा एउटा धर्मको अथवा एउटा नस्लको मात्रै उपस्थितिले राष्ट्रियता बन्न सक्दैन। त्यो चाहिँ नेपालको सन्दर्भमा हामीले स्पष्ट रूपमा के बुझ्नु पर्दछ भने भूगोलको रूपमा नेपाल सानो मुलुक भए पनि भाषा, संस्कृति, मानव सभ्यता र ती मानव समूहहरूको अनेकन मानव समूहहरूको आफ्नै जीवनशैली, जीवन पद्धति, दार्शनिकताका कारणले विविधता धेरै भएको मुलुक हो नेपाल। त्यसकारण नेपालको राष्ट्रियता भनेको चाहिँ ती सबै विविधताहरूको साझा सम्बोधन भइसकेपछि मात्रै नेपालको राष्ट्रियता बन्छ। तर नेपालको राष्ट्रियता अहिलेसम्म व्याख्या गरिएको राष्ट्रियता चाहिँ एकल जाति, एकल धर्म दर्शन, एकल संस्कृति, एकल सौन्दर्य शास्त्र अथवा एकल दार्शनिकताका आधारमा, त्यसमा पनि हामीले प्रष्ट साथ भन्नुपर्छ नेपालमा अहिलेसम्म भनिएको राष्ट्रियता चाहिँ आर्य सभ्यताको बखान, हिन्दू धर्म दर्शनको बखान, रटान र राज्य सत्ताले लागू गरेको ती धर्म मान्ने समुदाय सम्प्रदायको मात्रै एस्थेटिक सौन्दर्य शास्त्रलाई जसरी व्याख्या गरिएर सबै समुदायहरूमाथि त्यसको हेजोमनी स्वीकार गराइएको छ, त्यो राष्ट्रियतालाई चाहिँ राष्ट्रियता भन्ने गरिएको छ। र हामीले चाहिँ पहिचानको आन्दोलनले चाहिँ त्यो एकल तपाईँको हेजोमनी सहितको भावले चाहिँ राष्ट्रियताको भाव प्रकट गर्दैन। त्यसकारण सबै विविधताहरूको, सबै सौन्दर्यहरूको, सबै दृष्टिकोणहरूको, सबै दर्शनशास्त्रहरूको साझा स्वरूप निर्माण गरेर मात्रै सबैले अपनत्व फिल गर्ने, अपनत्व भाव वहन गर्ने र त्यही अनुरूप अभिव्यक्त गर्ने भाव चाहिँ राष्ट्रिय भाव हो, राष्ट्रिय भाव बन्छ भन्नको लागि नै नेपालमा चाहिँ पहिचानको आन्दोलन चाहिँ सह-अस्तित्वको आन्दोलन, सह-सम्मानको आन्दोलन सहित अगाडि उठिरहेको आन्दोलन जुन पहिचानको आन्दोलन छ, त्यही पहिचानको आन्दोलनलाई सम्बोधन गरिसकेपछि मात्रै नेपालको राष्ट्रियता चाहिँ बलियो हुन्छ र त्यसले एउटा बलियो स्वरूप, बल प्राप्त गर्छ, ऊर्जा प्राप्त गर्छ भन्ने हामीले बुझ्नै पर्छ र त्यो अनुसारै हामी अघि बढ्यौँ भने मात्रै नेपाली राष्ट्रियताको हामी व्याख्या गर्न सक्दछौँ र नेपाली राष्ट्रियतालाई हामी बलियो, जिउँदो, जाग्दो बनाउन सक्छौँ भन्ने कुरा हो। पहिलो कुरा त के हो भने मैले अघि पनि भनिसकेँ, अघि पनि मेरो विचार आइसक्यो, नेपालमा विविधता जातीय रूपमा, सामुदायिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमै पनि भन्नुहोस्, यी सबै रूपमा विविधता हुँदाहुँदै, आफ्नै जीवन पद्धति हुँदाहुँदै, आफ्नै जीवन जिउने शैली हुँदाहुँदै अथवा जीवन र जगतलाई हेर्ने दृष्टिकोण आफ्नै किसिम भएका समुदायहरू हुँदाहुँदै, समूहहरू हुँदाहुँदै पनि
एउटै मात्र जाति, एउटै मात्र धर्म संस्कृतिको जुन किसिमको तपाईँको हेजोमोनी तयार गरेर आम मानिसहरूलाई तिमीले यो कुरा भन्नै पर्छ। अनेकौँ समुदायका आफ्नै सांस्कृतिक कानुनहरू, आफ्नै जीवन पद्धति अनुसारका नियमहरू हुँदाहुँदै पनि उनीहरूमाथि राज्यको एकतर्फी कानुन लागू गरेर मानिसहरूलाई तपाईँको जसरी तपाईँको बाध्यकारी एउटा बनाइएको स्थिति छ, त्यही स्थितिकै कारण नै बहुलताको स्वर उठेको छ। हाम्रो स्वर छुट्टै हो, हामीले बाँचिआएको जीवन पद्धति छुट्टै छ। त्यसकारण हामीलाई पनि सम्बोधन गर, साझा रूपमा हामीलाई पनि सँगसँगै लैजाऊ, सँगसँगै हामी सँगै गयौँ भने मात्रै बलियो राष्ट्रियता बन्छ भन्ने आन्दोलन एकातिर छ भने अर्कोतिर राज्य सत्ताको अथवा राज्यको नीतिले चाहिँ के भन्छ भने होइन, हामी चाहिँ पहिलेदेखि यसरी गरेर आएको छौँ, यो आन्दोलनमा चाहिँ अथवा यो कुरामा चाहिँ तिमीहरू पनि आउनुपर्छ भनेर जसरी त्यो बाध्यकारी स्थिति बनाइएको छ, त्यसले न बहुलतालाई स्वीकार गर्छ न सहअस्तित्वलाई स्वीकार गर्छ। त्यसले त हस्तक्षेप गरिरहेको छ, त्यसले त दमन गरिरहेको छ, अरूको भाषा, अरूको संस्कृति, सभ्यतामाथि चाहिँ दमन गरिरहेको छ र आफ्नो एकल वर्चस्व, एकल तपाईँको पनाको चाहिँ हावी गरिरहेको छ। त्यही कुराको चाहिँ प्रतिरोध स्वरूप चाहिँ अहिले यो बहुलता, सहअस्तित्व र साझा एउटा राष्ट्रियताको पहिचान निर्माण गरौँ भन्ने किसिमले नै आन्दोलनहरू उठिरहेको छ। यो नै अहिलेको मुख्य कुरा हो। हाम्रा राजनैतिक दलहरूले नै यसलाई खास सम्बोधन गर्नुपर्ने हो। साझा राष्ट्रियता निर्माण गर्न विशेष गरेर राजनैतिक दलहरूले नै खास भूमिका निर्वाह गर्नुपर्छ। तर नेपालका राजनैतिक दलहरू यस्तो संसदीय भासमा फसिसके कि उनीहरू दलाल पुँजीवादको सबै दास बनिसके। त्यसकारण उनीहरूले साझा सम्बोधन हुने किसिमका पाठ्यक्रमहरू निर्माण गर्न सकेनन् र उनीहरूको स्कुल विभाग मार्फत त्यसलाई चलायमान गराउन सकेनन्। त्यही भएको हुनाले एउटा तपाईँको संसदीय भासभित्र फसिसकेर दलाल पुँजीवादको दास बनेर सबै राजनीतिक दलहरू अगाडि बढिरहेका छन्। अब ती सबै राजनीतिक दलहरूको स्कुल विभागमा साझा एस्थेटिक चाहिँ निर्माण गरेर, साझा तपाईँको दृष्टिकोण चाहिँ निर्माण गरेर उनीहरूको स्कुल विभागबाट प्रशिक्षित गर्दै, सबै नेता कार्यकर्ताहरूलाई प्रशिक्षित गर्दै हाम्रो नेपाली समाज चाहिँ यसरी विविधता सहितको समाज हो। यो विविधता चाहिँ छ मात्रै भनेर हुँदैन, उनीहरूको विविधतालाई चाहिँ करिकुलम मार्फत आम पिपुलहरूमा, आम मानिसहरूमा चाहिँ प्रशिक्षित गर्नु, ज्ञान दिनुलाई चाहिँ सबैभन्दा ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो। त्यसका लागि राजनीतिक दलहरूलाई त्यो साझा एस्थेटिक निर्माण गर्ने, साझा एस्थेटिकमाथि चाहिँ सौन्दर्यशास्त्रमाथि चाहिँ बहस गराउने वातावरण तयार गर्नु अथवा उनीहरूलाई त्यो दबाब क्रिएट गरेर, त्यो दबाब दिएर चाहिँ हामीले अगाडि बढ्न सक्छौँ। मूल रूपमा चाहिँ त्यो कुरा हो भने दोस्रो कुरा चाहिँ के हो भने सबै जोसँग आफ्नो छुट्टै भाषा छ, संस्कृति छ, सभ्यता छ, इतिहास छ, दर्शनशास्त्र छ, जीवन पद्धति छ, यी सबै कुराहरूलाई चाहिँ आफ्नो सामुदायिक तर्फबाट, व्यक्तिगत तर्फबाट त्यसलाई सामूहिकरण गर्दै सामुदायिक एउटा र जातिगतै रूपमा पनि त्यसलाई चाहिँ एउटा निर्माण गरेर, त्यो एस्थेटिक निर्माण गरेर चाहिँ अगाडि आउँदै त्यही कुरालाई चाहिँ फेरि राजनीतिक दलहरू मार्फत, विभिन्न प्राज्ञिक क्षेत्रहरू मार्फत, मिडिया मार्फत, यी सबै ठाउँहरू मार्फत चाहिँ त्यसलाई उजागर गर्दै त्यसलाई संरक्षण गर्ने मात्रै होइन, त्यसलाई प्रवर्धन गर्नेतर्फ चाहिँ नीति नियम तर्जुमा गराउनलाई प्रेसर गर्ने, दबाब दिएपछि चाहिँ हामी सफल हुन्छौँ। साझा एउटा राष्ट्रियता भन्नुहोस्, साझा पहिचान निर्माण गर्न सफल हुन्छौँ। चाहे तपाईँ फाइन आर्टको तर्फबाट भन्नुहोस्, चाहे सिनेमाका तर्फबाट भन्नुहोस्, चाहे सृजना लेखनको तर्फबाट भन्नुहोस्, चाहे विभिन्न सांस्कृतिक तपाईँको सन्दर्भहरूबाट होस् या राजनीतिक फ्लोरहरूबाट होस्, सबै ठाउँहरूबाट यी कुराहरू आउनुपर्छ र हाम्रो मौलिकपनाहरूलाई
हामीले चिन्न सक्ने एउटा प्राज्ञिक समूहहरू, प्राज्ञिक तपाईँको थलोहरू निर्माण गर्दै स्थापित गर्दै त्यसमार्फत हामीले यसलाई बढीभन्दा बढी मानिसहरूमा प्रसारण गर्ने र त्यसमा प्रशिक्षितसम्म गर्ने काम चाहिँ हामीले गर्नुपर्छ। त्यसो गर्यो भने यो लामो समय तन्किरहने विषय पनि होइन, यो चाँडै हामी उपलब्धितर्फ पुग्ने अवस्था आउँछ। किनभने अहिलेको समय चाहिँ प्रविधिका हिसाबले पनि ज्ञान चेतनाका हिसाबले पनि हामी सबै एउटा तहमा आइसकेका छौँ। त्यसकारण अब यसलाई प्रसारण गर्न, यसलाई प्रवर्धन गर्न, यसलाई प्रशिक्षणमा लान हामीलाई सहज स्थिति पनि छ। हामी हाम्रो आन्दोलनलाई उठाइरहँदा यदि यो राज्य सत्ताले आफ्नो सनकको भरमा त्यसलाई दमन गर्ने हेतु बनायो भने पनि हामी विश्व समुदायसँग साझा सहकार्य गरेर पनि राज्य सत्तालाई पनि सिधा दबाब दिन सक्ने स्थिति पनि बनिहाल्छ। त्यसकारण यसका अनेकौँ आयामहरू छन्, सबै आयामहरू हामीले प्रयोग गर्ने। पहिचानको आन्दोलनले अहिलेसम्म गर्न नसकिरहेको कुरा नै के हो भने हामी तल्लो तहमा को कसरी बाँचिरहेको छौँ, कहाँ राज्यको आँखा पुग्न सकेन, कहाँ मेन स्ट्रिम भनिएका संस्थानहरू, चाहे मिडिया भन्नुहोस्, चाहे हाम्रा एकाडेमिक क्षेत्रहरू भन्नुहोस्, चाहे हामी एकाडेमिक व्यक्तित्वहरू भनौँ, चाहे हाम्रा पोलिटिकल पार्टिजहरू भनौँ, यी सबैको चाहिँ देखाइ कहाँसम्म पुगेन भन्ने कुराको पहिले हामीले छिनोफानो गर्नुपर्छ। पहिले हामीले त्यो छिनोफानो गऱ्यौँ भने अनि हामीले देख्न सक्छौँ। र अहिलेसम्म जे जस्ता गतिविधिहरू भए सबैले हकदाबी चाहिँ गर्नुहुन्छ। हामीले तल्लो तहमा भएका मानिसहरूको समाचार बनाएर ल्यायौँ, हामीले तल्लो तहमा पुगेको मानिसहरूलाई गएर सङ्गठित गऱ्यौँ, चेतना छर्यौँ, उनीहरूलाई आफ्नो आवाज उठाउनुपर्छ भन्ने चेतना दियौँ, ज्ञान बाँड्यौँ। उनीहरूको कुराहरू चाहिँ हामीले लेख्यौँ, प्रसारण गऱ्यौँ। सबैमा त्यो अहम छ, सबैमा त्यो दम्भ छ। तर हामीले कुन भाष्य निर्माण गर्नको लागि चाहिँ त्यो गऱ्यौँ, के को लागि गऱ्यौँ भन्नेमा चाहिँ फेरि सबैको आफ्नो स्वार्थ देखिन्छ। त्यसकारण फ्याक्ट चेक, अब तथ्य जाँच गर्नु पर्यो। हामीले तथ्य जाँच गरेर ल्याउँदाखेरि चाहिँ, फ्याक्ट चेक गरेर ल्याउँदाखेरि चाहिँ के कुरा हामीले छुटाएछौँ अथवा के को लागि चाहिँ हामीले ती कुराहरू गरेछौँ त। हामीले एउटा गरिबको कथा चाहिँ प्रसारण गरिदिने, गरिबको कथा प्रसारण गरेर त्यसको भ्युज बढाउने अनि सारा मानिसहरूलाई भावुक तुल्याइदिने। तर उसलाई हामीले धनी बनाउन चाहिँ के कुराहरू चाहिँ अपनाउनु पर्ने हो भन्नेतिर चाहिँ कसैले पनि ध्यान दिएनौँ। हामीले खालि संवेदना बेच्नेतिर चाहिँ हामी लाग्यौँ, संवेदनामाथि व्यापार गर्नेतिर चाहिँ हामी लाग्यौँ अहिलेसम्म। त्यो संवेदनालाई व्यापार बेच्नेतिर लाग्नु सँगसँगै हामीले के गर्नु पर्थ्यो भन्दाखेरि भनेको अब उनीहरूको मुक्ति चाहिँ कसरी सम्भव छ, अथवा उनीहरूलाई त्यो संवेदनाभित्र रुमलिरहने कि उनीहरूलाई त्योबाट माथि ल्याउने, त्योबाट मुक्त गर्ने भन्नेतर्फ चाहिँ हाम्रा नीति नियमहरू बनेनन्। अब चाहे एउटा स्रष्टाले लेख्ने कुरा होस्, स्रष्टाले लेखेर उसको आँसु मात्रै लेख्ने होइन, उसको आँसु पुस्ने हामी के कार्यभारहरू हामी तयार गर्छौँ भन्नेतिर पनि हामीले सचेत हुनुपर्ने छ। चाहे मिडियाको पनि त्यही कुरा हो, मिडियाले गर्नुपर्ने त्यही कुरा हो, प्राज्ञिक क्षेत्रले गर्नुपर्ने कुरा पनि त्यही हो, स्रष्टाहरूले गर्नुपर्ने कुरा हो, पोलिटिकल पार्टिजहरूले त त्यसै पनि गर्नुपर्ने छँदैछ। नेपालमा पहिचानको मुद्दा उठिसकेको मुद्दा हो। यो आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घले उठाउने भन्ने कुरा होइन। नेपालमा पहिचानको मुद्दा उठिसकेको हो। यसलाई संस्थागत प्राज्ञिक रूपमा यसलाई कसरी बहस गर्ने, विमर्श गरेर लाने उठिसकेको हो। एकदम पेचिलो भएर उठेको हो। यसलाई मैले सुरुमै भनेको थिएँ, पहिचानको मुद्दालाई पहिचानको आन्दोलन उठाउनेहरूले पनि र राज्यको नीति चाहिँ त्यसलाई भ्रष्टीकरण गर्नेमा भएको हुनाले त्यहाँ दमन गर्ने र त्यो दमनको प्रतिरोध स्वरूप चाहिँ प्रतिशोधको सम्भाव आन्दोलनकारीहरूबाट आउँदाखेरि त्यो मुद्दा नै भ्रष्टीकरण भएको छ। त्यसलाई अब प्राज्ञिक बहस गर्दै त्यसको स्पष्टताहरू देखाउनको लागि चाहिँ केही फोरमहरूको आवश्यकता छ, हैन? फोरमहरूको आवश्यकता छ। त्यसकारण त्यो फोरमकै लागि चाहिँ त्यो मञ्च निर्माण गर्नकै लागि नै आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ
गठन भएको हो, त्यो एउटा सङ्गठन एउटा निर्माण भएको हो र यसले बहस नै के हो त भन्दाखेरि भनेको नेपालमा उठिरहेको पहिचानको आन्दोलन र त्यो आन्दोलनलाई गरिएको भ्रष्टीकरण, अब ती सबै कुराहरूलाई निफन्दै शुद्ध पहिचानको आन्दोलनको स्वरूप निर्धारण गर्ने, नेपालका आदिवासी जनजातिहरूसँग भएका आफ्ना मौलिक ज्ञान सिपहरू, आफ्ना एस्थेटिकहरू त्यसलाई निर्माण गर्दै सौन्दर्यशास्त्र, नयाँ सौन्दर्यशास्त्र निर्माण गर्दै त्यसलाई सबै क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा अथवा व्यावहारिक क्षेत्रहरूमा सम्म त्यसलाई कसरी हामी प्रसारण गर्न सक्छौँ र त्यसलाई अझ कसरी हामी प्रवर्धन गर्न सक्छौँ भन्नेतिर विमर्श गर्दै त्यसलाई पुरा गर्ने अभिप्रायसहित आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ चाहिँ गठन भएको। यो आदिवासी जनजाति आन्दोलनले पहिचानको आन्दोलन उठाउनलाई होइन, उठेको आन्दोलन र त्यसमाथि भएका भ्रष्टीकरण र त्यसलाई शुद्ध बनाउने आन्दोलन र यसलाई कसरी हामी बढीभन्दा बढी मानिसहरूको आफ्नो आन्दोलन हो भन्ने बनाउनको लागि विशेषतः मूल रूपमा हामीले भन्ने गरेका छौँ, सामाजिक न्यायका लागि पहिचानको आन्दोलन। त्यो चाहिँ आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घले तपाईँको उठाउने हो, त्यसबारेमा चाहिँ बहस गराउने हो, विमर्श गराउने हो। र हाम्रो सुरुमै नारा थियो, यो प्रथम राष्ट्रिय भेलाकै नारा पनि के थियो भने साहित्यमा आदिवासी सौन्दर्य लेखौँ, अग्रगमनको यात्रामा अघि बढौँ। यी नाराले सबैभन्दा ठुलो कुराहरू सम्बोधन गर्छ भन्ने लाग्छ। हामीले अहिलेसम्म जे जस्ता साहित्यहरू लेख्यौँ, हामी स्रष्टाहरूले लेख्यौँ, त्यसमा चाहिँ हामीले हाम्रो सौन्दर्य शास्त्र निर्माण गरेर अथवा सौन्दर्य शास्त्र हाम्रो छुट्टै छ भन्ने किसिमले प्रयत्न कति गऱ्यौँ, तर हामीले लेख्न सकेका छैनौँ। त्यसलाई त्यसरी लेख्ने प्रयत्न गरौँ। र अग्रगमन भनेको चाहिँ के हो त भनेको यो मुलुकको यो राज्य सत्ता त समृद्धि विकास भन्दै अघि बढिसक्यो। समृद्धि विकास भन्ने नाममा चाहिँ यहाँका आदिवासी जनजातिहरूसँग भएका सांस्कृतिक सम्पदाहरू जसलाई चाहिँ विकासको नाममा विनाश गर्दै राज्य अघि बढिरहेको छ, यसले अग्रगमन भन्दैन, यसले चाहिँ विनाश भनेर भन्छ। कारण उनीहरूको सांस्कृतिक सम्पदाहरूलाई पनि सौन्दर्यको रूपमा राज्यले स्वीकार गर्दै तिनलाई कसरी अझ अहिलेसम्मको उच्चतम प्रविधिहरू प्रयोग गरेर तिनलाई अझ कसरी जगेर्ना गर्न सकिन्छ भन्ने यात्रा चाहिँ अग्रगमनको यात्रा हो भन्ने दृष्टिकोणबाट हामी चाहिँ अहिले अगाडि बढिरहेका छौँ। र त्यसैको लागि नै यो आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ स्थापित भएको हो। त्यही अनुरूप हामी अघि बढ्छौँ। आदिवासी सौन्दर्य शास्त्र भनेको चाहिँ यहाँका आदिवासी जनजातिहरूले, नेपालका आदिवासी जनजातिहरूले मात्र होइन, विश्वभरका आदिवासी आदिवासीहरूसँग चाहे इन्डिजिनियस भन्नुहोस्, चाहे ट्राइब भन्नुहोस् अथवा यसका शब्दावलीहरूमा धेरै व्याख्या गरेर नजाउँ। नेपालमै पनि कोही मूलवासी भन्नुहुन्छ, कोही मङ्गोल भन्नुहुन्छ, कोही आदिवासी भन्नुहुन्छ, कसैले भूमिपुत्र भन्नुहुन्छ। यी सबै आन्दोलनहरूको एउटा स्वर भनेको के हो त, हाम्रो छुट्टै एउटा एस्थेटिक छ, हाम्रो छुट्टै सौन्दर्य शास्त्र छ। हाम्रो जीवन पद्धतिमा हामीले ज्ञान आर्जन गर्ने तरिकाहरू, हाम्रा ज्ञान सिपहरू हामीले प्रकृतिबाट सिक्दै आएका छौँ र त्यो प्रकृतिमा आउने प्रकोपहरूसँग पनि हामीले लड्न सिकेका छौँ, तिनका सामना गर्दै आएका छौँ। र त्यो सामना गर्दै आएर यो प्रकृतिमा बाँच्नका लागि हामीले अपनाएका पद्धतिहरू हाम्रा एस्थेटिकहरू हुन्, सौन्दर्य शास्त्र हुन्। ती कुरालाई हामीले मिहिन ढङ्गले लेख्न सकेनौँ, मिहिन ढङ्गले आजको दिनसम्म आइपुग्दाखेरि त्यसलाई विमर्शमा ल्याउन सकेनौँ, बहसमा ल्याउन सकेनौँ। हामीले सकेनौँ नै, राज्य सत्ताले त दिएन पनि। अब त्यो ल्याउन नसक्नुको पछाडि चाहिँ राज्य सत्ताले लादेको कुरा हो। म सानो उदाहरण दिन्छु। एउटा मातृभाषी समुदायको एउटा बच्चा 6 वर्ष लागेपछि जब सरकारी स्कुलमा गएर पहिलो दिन पुग्छ, उसलाई पहिलो दिन सिकाइने भनेको कपुरी क हुन्छ। त्यो कपुरी क चाहिँ एउटा मातृभाषी, त्यो 5 वर्षको बालकले कपुरी क चाहिँ आफ्नो मातृभाषाबाट सिक्न पाउने हो भने, पहिलो दिन नै सिक्न पाउने हो भने उसको दिमागमा के पर्छ त भनेको म आज पहिलो दिन स्कुल गएँ, पहिलो दिन म स्कुल जाँदा चाहिँ मैले यो कुरा जाने, आफ्नो मातृभाषाबाट जान्न पाउने उसको मौलिक हक हो। तर हामीलाई बाध्य बनाइएर अर्को भाषाबाट चाहिँ
पहिलो दिनै अर्को भाषा सिक्न लगाइन्छ। कपुरी क भनेर चाहिँ खस पर्वतीय भाषा सिक्न लगाइन्छ। यो चाहिँ के हो त भन्दाखेरि भनेको 5 वर्षको बालकलाई नै राष्ट्रिय नीति अनुरूप नै उसको पहिलो मौलिक हक, पहिलो दिन विद्यालय गएको दिनै मौलिक हक उसको हनन गरिएको हुन्छ, अरूमाथि दमन गरिएको हुन्छ। यो कुरा चाहिँ गलत हो। त्यस कारण हामी त के भन्दैछौँ भन्दाखेरि भनेको पहिलो दिन एउटा बच्चा स्कुल जाँदाखेरि कम्तीमा उसले पहिलो दिन आफ्नो मातृभाषामा अक्षर चिन्न पाउनुपर्छ। पहिलो शर्त त्यो। यहाँ त हामीलाई त के गरेको छ भने पहिलो दिन नै स्कुल प्रवेश गर्दा गर्दै अर्को भाषा लादेर कपुरी क सिकाइन्छ। त्यस कारण उसको मौलिक हकमाथि चाहिँ 5 वर्षको एउटा बच्चालाई नै पहिल्यै उसमाथि हनन गरिएको छ, दमन हो त्यो। यो चाहिँ मानिसको मौलिक हकमाथिको ठुलो अन्याय हो, अपराध हो। यो अपराध चाहिँ राज्य सत्ताले गर्नु हुँदैन, राज्य पक्षले गर्नु हुँदैन। त्यसकारण आदिवासी जनजातिको आन्दोलन अथवा पहिचानको आन्दोलन भनेको चाहिँ कसैले यो जातिको, कसैले यो समूहको, समुदायको, एउटा धार्मिक सांस्कृतिक समूहको, समुदायको भन्छ भने त्यो गलत हो। आदिवासी जनजातिको आन्दोलन भन्नुहोस् या पहिचानको आन्दोलन भन्नु के हो त व्यक्तिको मौलिक हकसँगको आन्दोलन। व्यक्तिको मौलिक हकसँगको आन्दोलन भएको हुनाले सामाजिक न्यायका लागि पहिचानको आन्दोलन हुन्छ र यही कुराहरू चाहिँ बुझिनुपर्छ भन्ने कुरा हो। अब सिधा रूपमा कसैलाई चित्त नदुखोस्, यसरी इङ्गित गर्यो भनेर एउटा वर्गलाई एउटा जातिलाई चाहिँ गाली गर्यो भन्ने नहोस्। हामीले सिधा रूपमा के बुझ्न जरुरी छ भन्दाखेरि भनेको यो देशमा आफूलाई ब्राह्मण ठान्ने, जसलाई समग्र रूपमा बाहुन पनि भनिन्छ हैन, यो बाहुनको क्षेत्रीको विरोधी भनेर नभनियोस्, यसको गलत अर्थ नलागोस्। त बाहुनहरूको जनसङ्ख्या कति? 12%। अब तपाईँ हिसाब गर्दै जानुहोस्, 12% बाहुनहरूमा 6% त महिलाहरू जो आफै उत्पीडनमा हुनुहुन्छ हैन। अब 6% बाहुन मात्रै बाँकी रह्यो, 6% त महिलाहरू हुनुहुन्छ जो आफै उत्पीडनमा हुनुहुन्छ, धार्मिक सांस्कृतिक अनेक हिसाबले उत्पीडनमा हुनुहुन्छ। अब 6% पुरुष बाहुनहरू मध्येमा पनि 4% बाहुनहरू चाहिँ एकदमै निम्नतम, एकदमै तल्लो तहमा आफ्नो जीवन गुजारा गरिरहनु भएको छ। बाँकी रह्यो 2%। 2% मात्रै केही टाठाबाठा बाहुनहरूले 98% जनताहरूमाथि शासन गरिरहेको छ। कुरा यो हो, खासमा फ्याक्ट कुरा यही हो। त्यसले गर्दाखेरि 35 भन्नुहोस् या 40 भन्नुहोस् या 41 भन्नुहोस्, यति प्रतिशत तपाईँको जनसङ्ख्या हैन, सिँगै त्यो एउटा मुलुकको एउटा ठुलो जनसङ्ख्या ओगटेको आदिवासी जनजातिहरू त त्यसै पनि सीमान्तमा छन्। उसको भाषा तपाईँको दमनमा छ, उसको संस्कृति दमनमा छ, उसको तपाईँको राइट्सहरू दमनमा छ। मैले अघि नै भने पहिलो दिन स्कुल जाँदैखेरि उसले कपुरी क भनेर अर्को भाषाबाट उसले सिक्नुपर्ने बाध्यता छ। त्यस कारण यही कुराहरू चाहिँ हामीले गर्ने कुरा हो। र 2% सीमित टाठाबाठाहरू, अब यहाँ बाहुन नभनौँ, अब यहाँ बाहुनै नभनौँ हैन, यहाँ बाहुन भनेर गाली पनि नगरौँ, कसैलाई क्षेत्री भनेर गाली पनि नगरौँ। सबैको समावेशिता हुने गरी अब हामीले त हाम्रो घोषणापत्रमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीसम्म भनेर भनेका छौँ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली ल जाउँ, प्र्याक्टिस गरौँ। त्यसका तर केही नियमहरू बनाउनुपर्छ, हामीले आन्तरिक नियमहरू बनाउनुपर्छ। हामीले देख्यौँ आरक्षणका नाममा होस् या समानुपातिक समावेशिताको प्रयोग गर्ने नाममा होस्, हामीले फेरि के गर्यौँ त भन्दा त्यही समूहका, त्यही समुदायका टाठाबाठा मान्छेहरू मात्रै छानेर, जाली झेली मान्छेहरू मात्रै छानेर ल्याउने माथि र प्रतिनिधित्व गराएको अनुहार देखाइदिने मात्रै काम गर्यौँ। अब हामीले अनुहार होइन, मुद्दा चाहिँ स्थापित गर्नुपर्छ भन्ने सन्दर्भबाट सबैले सोचेर राजनीतिक रूपमा अथवा सामाजिक रूपमा हरेक रूपमा चाहिँ हामीले कानुनहरू निर्माण गऱ्यौँ भने चाहिँ न्याय हुन्छ। त्यसकारण मात्रै न्याय हुन्छ। नत्र हामीले फेरि पनि के गर्छौँ त भन्दाखेरि भनेको समाजमा केही टाठाबाठा जो जालझेल गर्न जान्दछन् तिनले मात्रै नेतृत्व पाउने सधैँ अवस्था रहिरहन्छ। त्यसकारण हामीले अबको आन्दोलन भनेको चाहिँ समाजको साँच्चै पिँधमा पारिएका जाति मात्रै होइन, त्यहाँभित्र पारिएका त्यो वर्ग पनि छ, त्यहाँ पनि वर्ग छ, त्यो वर्गलाई पनि उत्थान हुने गरी उनीहरूमा चाहिँ न्याय वितरण हुने गरी हामीले नीतिहरू तर्जुमा गर्नुपर्छ। र त्यसलाई हामीले के गर्नुपर्छ, नीति बनाएर मात्रै हुँदैन, नीतिलाई कार्यान्वयन गर्नुपर्छ। सुन्दर कुरा लेखेर मात्रै हुँदैन। हाम्रो 72 को संविधानमा लेखिएको सुन्दर कविता त्यो संसारमै त्यो सुन्दर कविता हो जस्तो लाग्छ। समाजवाद उन्मुख
राष्ट्र हुनेछ नेपाल। नेपाल चाहिँ समाजवाद उन्मुख राष्ट्र हुनेछ भनेर लेखिएको एउटा वाक्य छ। त्यो वाक्यमा चाहिँ सबै राजनीतिक दलहरूले हस्ताक्षर गरेको छ। त्यो नेपालको अहिलेसम्मकै सुन्दर कविता हो हैन। त समाजवाद उन्मुख राष्ट्र हुनेछ भने समाजवादका निम्नतम शर्तहरू के हुन् त? व्यक्तिको मौलिक हक होला। त समाजवाद उन्मुख राष्ट्र हुने छ भनेर लेखिएको भोलिपल्टदेखि त त्यो 5 वर्ष पुगेको बच्चा, अघि मैले भने सरकारी स्कुल जाँदा त उसले आफ्नो मातृभाषामा अक्षर चिन्न पाउनु पर्यो नि त, पहिलो अक्षर चिन्न पाउनु पर्यो नि त। त्यसकारण समाजवाद उन्मुख भनेर माथि शीर्षक बुनेर मात्रै हुँदैन। त्यसका लागि चाहिँ त्यो लेखिएको कुरालाई व्यवहारत लागू गर्नेतिर चाहिँ हामी उन्मुख हुनुपर्छ। त्यसको लागि दबाब दिनको लागि सामाजिक सामूहिक मोर्चाहरूको आवश्यकता छ हैन, एकीकृत मोर्चाहरूको आवश्यकता छ। त्यसैको फलस्वरूप चाहिँ आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ बनाएको छ। यही नै ठुलो कुरा हो भन्ने लाग्छ। हामीले सुरुमै भन्यौँ सामाजिक न्यायका लागि पहिचानको आन्दोलन। तपाईँले यहाँबाट ख्याल गर्नुपर्छ है। सामाजिक न्यायका लागि पहिचानको आन्दोलन भनिसकेपछि म अघि नै भनिसकेँ, मैले पटक पटक भनिरहेको छु, व्यक्तिको मौलिक हकसँग यसले सिधा सम्बन्ध राख्छ, सम्पर्क राख्छ। नेपालमा दलितहरू उत्पीडनमा परे। के का कारणले परे त? कारण दक्षिण एसियाको हिन्दू जात व्यवस्था, हिन्दू धर्ममा आधारित जात व्यवस्था यही हो। नेपालमा सबैभन्दा ठुलो उत्पीडन भन्नुहोस्, विभेद भन्नुहोस्, यी सबैको कारक तत्त्व नै, मूल कारक तत्त्व के हो त भन्दाखेरि भनेको दक्षिण एसियाको हिन्दू धर्ममा आधारित जात व्यवस्थाका कारण जातिका लेयरहरू छुट्याइयो हैन। ब्राह्मणलाई उच्च बनाइयो, त्यस पछाडि क्षेत्रीलाई दोस्रो दर्जाको बनाइयो, वैश्यहरू भनेर एउटा तबकालाई तेस्रो दर्जाको ठानियो र दलित भनेर तल चौथो लेयरमा एकजनालाई सबैभन्दा पिँधमा पारियो र त्यो अनुसार काम गर्न लगाइयो क्या, वर्ण निर्धारण गरेर काम गर्न लगाइयो। काम गर्न लगाइसकेपछि त्यही अनुसार आफ्नो भूमिका निर्वाह गर्दै जाँदाखेरि मानिसहरूले आफ्नो मनोविज्ञान तयार गरे र त्यही वैश्यमा राखिएको, तेस्रो दर्जामा राखिएको यहाँको विशेष गरेर मातृभाषीहरू अथवा आफ्नो छुट्टै संस्कृति भएका सम्प्रदाय समुदाय जो छन्, उनले पनि तपाईँको दलितहरूमाथि के गर्यो भन्दाखेरि भनेको एक लेयर भए पनि यो मभन्दा सानो हो भन्ने मनोविज्ञान पाल्यो। त्यहीँ गलत थियो, गलत त्यहीँ भएको। यो दक्षिण एसियामा हिन्दू धर्ममा आधारित, हिन्दू धर्मले निर्देशित गरेको वर्णाश्रम, जुन वर्णाश्रम गलत थिएन होला, उनीहरूको उद्देश्य सुरुमा गलत थिएन होला, तर त्यसलाई चाहिँ राजनीति गर्नेहरूले चाहिँ सूत्र बनाएर के गरे त भन्दा त दलित होस्, त वैश्य मात्रै होस्, त क्षेत्री मात्रै होस् भनेर मैले अघि भने नि 2% झेली मान्छेहरूले चाहिँ के गरे त भन्दाखेरि भनेका त्यस्ता लेयरहरू तयार गरेर मानिसहरूलाई के गरे भने विभाजन गरिदिए। जातिका नाममा विभाजन गरिदिए, भाषाका नाममा विभाजन गरिदिए। यो समस्या हो। त्यसले गर्दाखेरि आदिवासी जनजाति आन्दोलनले भन्ने कुरा के हो त भन्दाखेरि भनेको सुरुमै उसले मौलिक हकसँग कुरा गर्दै, सामाजिक न्यायको कुरा गर्दै मानिसलाई जातिका नाममा, संस्कृतिका नाममा सबैलाई समान व्यवहार गर, विभेद नगर भने हो नि त। न्यायको आन्दोलन हो नि त, यो त समानताको आन्दोलन हो नि त। त्यसकारण यहाँ दलितको आन्दोलन चाहिँ कसरी सम्बोधन हुन्छ, महिलाको आन्दोलन चाहिँ कसरी सम्बोधन हुन्छ भन्ने कुरा कहाँनिर हामीले भन्ने हो त भन्दाखेरि भनेको मैले अघि डाटा दिँदाखेरि भन्दा त 12% बाहुनहरूमा 6% बाहुनीहरू त अलरेडी उत्पीडनमा छ, शोषणमा छ होइन। त्यसमाथि पनि 4% फेरि बाहुनहरू त के छ त भन्दाखेरि भनेको एकदमै निम्नतम जीवन स्तरमा गुज्रिरहेको छ। 2% टाठाबाठाहरूले तपाईँको शासन गरेको मुलुक हो नि त, यो त चलाएको मुलुक हो नि त। त्यसकारण व्यक्तिको मौलिक हक भनेकै समानताको लडाइँ हो। पहिचानको आन्दोलनले उठाउने भनेको त व्यक्तिको मौलिक हकसम्मको आन्दोलन भएको हुनाले सामाजिक न्यायका लागि त्यो मौलिक हकसम्म हामीले स्थापित गर्ने भइसकेपछि यहाँ सबै कुराहरू सम्बोधन हुन्छ भन्ने कुरामा हुन्छ। त्यसलाई बरु कसरी, अब हामीले एउटा महत्त्वपूर्ण कुरा चाहिँ के गर्नुपर्ने छ त भन्दाखेरि भनेको राज्य सत्ताको स्रोतलाई, राज्य शक्तिको स्रोतलाई, पहुँचलाई कसले कसरी प्रयोग गरेर ल्याए, कति प्रतिशत कसले प्रयोग गर्यो, कति प्रतिशत कसले गर्न पाएन, कसलाई कति प्रतिशत क्षतिपूर्ति दिनुपर्ने हो,
यसका निश्चित मापदण्डहरू बनाउनुपर्छ, यसका निश्चित समयरेखाहरू कोर्नुपर्छ, अनि मात्रै न्यायिक हुन्छ। अहिले के हो त भन्दाखेरि भनेको होइन, हामीले संविधानमा सबैलाई लागू गरिसक्यौँ, आरक्षणको व्यवस्था गऱ्यौँ, त्यो आरक्षणको व्यवस्थाले पनि खास मानिसहरूसम्म त्यो तबकासम्म पुग्न सकेन, त्यस कारण आरक्षण व्यवस्था नै खारेज गरौँ भन्ने किसिमका स्वरहरू निकाल्छन्। त्यो स्वर निकाल्ने मान्छे को त? चिनौँ नि त तिनको, तिनलाई हेरौँ त। त्यो 2% मान्छेभित्रै पर्छ, त्यो 2% भित्रै पर्छ, त्यो उसको मनोविज्ञान त्यसरी सेट भएको छ। त्यसकारण हामीले सूक्ष्मतम ढङ्गले, एकदम मिहिन ढङ्गले जस्टिसको कुरा, सोसियल जस्टिसको कुरा गरेर ल्याउने हो। त्यही कुरा चाहिँ पहिचानको आन्दोलन हो। त्यसलाई आदिवासी जनजातिहरूले उठाइरहेको सामाजिक न्यायसहितको पहिचानको आन्दोलन भनेको यो ठट्टा होइन, यसले सबै कुरालाई सम्बोधन गर्दै जान्छ। त आदिवासी जनजाति जो समुदाय भन्छौँ हामी, त्यहाँभित्र पनि फेरि महिलाहरूको आफ्नै उत्पीडन छ, महिलाहरूमाथि आफ्नै उत्पीडन होला। हामीले यो राष्ट्रिय भेलामा पनि कैलाश राईबाट आदिवासी महिलाहरूको हामी विद्वत प्रवचन सुन्दाखेरि हामीले धेरै कुराहरू त्यहाँबाट पनि ज्ञान प्राप्त गरेका छौँ। त्यसले गर्दाखेरि यो सामाजिक न्यायसँग जोडिने कुरा हो, व्यक्तिको मौलिक हकसँगको कुरा हो। यो कुरालाई नै ध्यान दिएपछि त्यही अनुसारको नीति तर्जुमा गर्ने, नीति तर्जुमा गरेर मात्रै हुने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई व्यवहारत कार्यान्वयन गर्ने हामीले ल्यायौँ भने मात्रै सामाजिक न्याय हुन्छ। होइन भने यो असमानता, यो विभेद सधैँ भइरहन्छ। सानो उदाहरण दिउँ, पूर्वका राई लिम्बूहरूलाई च्याब्रुङ या ढोल बजाउनको लागि गाईको छाला चाहिन्छ। तर गाईको छाला हामीले काट्यौँ भने हामीलाई त राज्यले लगेर थुनिदिन्छ हामीलाई, त्यो छाला काट्यौँ भने। त व्यवहार त त्यो राई र लिम्बूलाई चाहिने गाईको छाला पनि काट्न नपाउने जुन हाम्रो किसिमको देशको मूल कानुन छ, त्यो नै गलत छ त। त्यो नै विभेदकारी भइगयो नि त। त्यसले गर्दा यी विभेदहरूका विरुद्ध चाहिँ बहस गर्ने हो, अनि यसलाई चाहिँ कार्यान्वयन गराउने हो। त्यसरी विभेद गर्नु हुँदैन भनेर भन्ने हो, यतातिर लाग्नुपर्छ। यसले सामाजिक न्यायको लागि पहिचानको आन्दोलन भनेपछि सम्बोधन हुन्छ। र त्यसलाई अब कसरी क्याटेगोराइज गर्ने, कसरी कुन मुद्दाहरूलाई कुन रूपमा उठाउनु पर्ने, कुन मुद्दालाई कुन तहसम्म मात्रै उठाउनु पर्ने भन्ने कुराहरू त प्राज्ञिक बहस गरेर, एकाडेमिक बहस गरेर, बौद्धिक बहस मार्फत आम पिपुलहरूको माझमा गर्ने बहस हो। यो कोठामा बसेर गर्ने बहस होइन यो, होइन। नेपालमा त चिन्तकहरू, विद्वानहरू त बडो गजबको हुनुहुन्छ। आफू बस्ने सिसाको झ्यालभित्र, होइन, सिसमहलमा बस्ने, अनि नेपाली समाज चाहिँ यहाँ उद्धार भइसक्यो, यहाँ उठिसक्यो, पुँजीवादमा गइसक्यो, अब समाजवादमा आउन आँटिसक्यो भनेर जुन किसिमको बहस र तर्कना गर्छन्, यसरी हुँदैन। समाजको तल्लो लेयरमा पुगेर पाइलामा मानिसहरू कसरी उत्पीडनमा छन्, विभेदमा छन्, उनीहरूले कसरी अन्यायमा परेकोसम्म तपाईँको थाहा नपाउने मानिसहरूसम्म छन्। आफू अन्यायमा परिरहेको छु भन्नेसम्म थाहा नपाउने मानिसहरू छन्। उनीहरूलाईसम्म अध्ययन गरेर मात्रै नेपाली समाजको अध्ययन गर्न सकिन्छ। त्यस्ता चिन्तकलाई मात्रै विद्वान बनौँला, चिन्तक बनौँला, त्यस्ता विद्वानहरूलाई मात्रै विद्वान मानौँला। त्यसैको लागि एउटा बहस गर्नको लागि मञ्च त चाहिन्छ, साझा फोरम त चाहिन्छ। त्यही फोरमको लागि आदिवासी जनजाति साहित्यकार लेखक महासङ्घ बन्यो।